मेरो छोराको रामदशहरी आएको चाहिँ धेरै महिना भइसक्यो अनि पहिला नि भिडियो बनाएको थिएँ तर मैले अनबक्सिङ गरेको भिडियो चाहिँ बनाएको थिइनँ आज चाहिँ अनबक्सिङ गरिदिएँ है ओहो त्यहाँ के लेखेर रहेछ त्यहाँनिर नि लेखेको छ सानो ओहो कत्रो ठुलो रहेछ है राम्रो रहेछ तिम्रो पनि राम्रो नै छ पछाडि साइडमा चाहिँ यस्तो रहेछ कस्तो राम्रो लाग्यो मलाई चाहिँ यो चाहिँ गाईको छालाको हो कि उसिन खावानो रामदशहरी देश खै भित्र कस्तो छ ठुलो रहेछ त्यस टन्नै सामान अट्छ नाम लेख्ने कार्ड पनि रहेछ बन्द गर्ने चाहिँ यस्तो खालको रहेछ सेम रहेछ छोरीको र छोराको बन्द गर्ने चाहिँ खै पछाडि फर्क्यौ त ओहो ल अब स्कुल जाने हो अहिले त नजाऊ अहिले त रात परिसक्यो यो चाहिँ सोल्डर प्याड लगाएर हेर त यो चाहिँ ब्याक प्याड है राख्ने यो चाहिँ ब्याक प्याड है कुसन खालको छ क्या यसरी राख्ने ब्याक प्याड छ ल मैले चाहिँ हामीले चाहिँ सोल्डर प्याड र अनि ब्याक प्याड राखेको यस्तो देखियो है अनि ब्याग चाहिँ एकदम मन पर्यो राम्रो लाग्यो अनि यता साइडमा पनि झुन्डाउने कुरा छ यो चाहिँ रेन कभर रहेछ है यस्तो टाइपमा रहेछ चुचिया रामदशहरीको हो चुचिया रामदशहरी भनेर लेखेको रहेछ ल रामदशहरी त बोकेर बाई बाई ल बाई बाई